नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म दिपा दाहाल तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ हेरौं आजका मुख्य समाचारहरु माओवादी केन्द्रले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई फिर्ता बोलाउने निर्णय गरेको छ आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पदाधिकारी बैठकले मोदीलाई फिर्ता बोलाउने निर्णय गरेको हो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नक्कली शैक्षिक प्रमाणपत्र छानबिनका नाममा पक्राउ परेका कांग्रेस सांसद सुनील शर्माको बचाउमा उत्रिनु भएको छ आइतबार पार्टी कार्यालयमा एमालेले गरेको पत्रकार सम्मेलनमा उहाँले शर्माको बचाउ गर्दै के सुनील शर्मा देशै छोडेर जान लागेका थिए र भन्दै प्रश्न गर्नुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेले संसद अवरोध नगरेको प्रष्टीकरण दिनुभएको छ साथै उहाँले तस्करीको सुनमा सरकारको संलग्नता नभए किन आयोग बनाउन तर्सिएको भन्दै प्रश्न गर्नुभयो अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुन प्रकरणमा आफ्नो संलग्नता देखिएको प्रमाण ल्याए पदमा नबस्ने बताउनु भएको छ आफूमाथि व्यर्थको लाञ्छना लगाएर अनावश्यक शंका गर्ने काम भएको उहाँले गुनासो गर्नुभयो नेपाली कांग्रेसका नेता शेखर कोइरालाले सुन प्रकरणमा उच्च स्तरीय छानबिन समितिको आवश्यक औल्याउनु भएको छ आइतबार बसेको संसदीय दलको बैठकमा सुन कुन देशबाट नेपाल भित्रिएको हो र ती देशहरूलाई सरकारले पत्राचार गरेर बुझ्यो कि बुझेन भन्ने कोइरालाको प्रश्न थियो राष्ट्र प्रजातन्त्र पार्टी राप्रपा निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले सुन प्रकरणमा मुछिएका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरालाई छानबिनको दायरामा ल्याउन माग गर्नुभएको छ विद्युतीय चुरोटभित्र 9 किलो सुन तस्करी भएको प्रकरणमा महरा र उनका छोरा राहुल मुछिएको प्रतिवेदन केन्द्रीय अनुसन्धान ब्युरोले दिए पनि सरकारले छानबिनको दायरामा ल्याउन आनाकानी गरेको लोहनीको आरोप छ सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं बागमती प्रदेश इन्चार्ज जनार्दन शर्मा प्रभाकरले पार्टी संगठनमा उथलपुथल हुने खुलासा गर्नुभएको छ माओवादी केन्द्रमा मत खसालेर नेतृत्व चुन्ने अभ्यास प्रारम्भ हुने र त्यसले पार्टी संगठनमा उथलपुथल ल्याउने उहाँले खुलासा गर्नुभएको हो काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा उजुरी दिनेहरूको संख्या बढेको छ न्यायिक समितिमा पसलहरू बन्द गराइदिन सटर खाली गराइदिन कोठा खाली गराइदिन लगायतका उजुरी धेरै पर्ने गरेको बताइएको छ काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोले न्यायिक समितिको इजलासमा प्रत्येक 10 उजुरीमा 8 वटा उजुरीहरू पसल बन्द गराइदिन र खाली गराई पाऊ भन्ने किसिमले पर्ने गरेको बताउनुभयो अब प्रदेश समाचार सरकारी कार्यालयमा ताला लगाई धरना दिने तेस्रो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत नेपाल निर्माण व्यवसाय महासङ्घले जावलाखेल स्थित सिंचाई विभाग ताला लगाइदिएका छन् निर्माणको रकम भुक्तानी नगरेको भन्दै व्यवसायीहरू आन्दोलनरत छन् गण्डकी प्रदेशका विभिन्न जिल्लामा स्थापना भएका 155 सहकारी संस्था एकीकरण भएका छन् सहकारीका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 प्रदेश राजपत्रमा प्रकाशित भएर कार्यान्वयनमा आएसँगै सहकारी संस्था एकीकरण भएका प्रदेश स्थित आन्तरिक मामिला तथा कानून मन्त्रालयले जनाएको छ विराटनगरस्थित नोबेल शिक्षण अस्पतालमा मेरुदण्ड सम्बन्धी शल्यक्रियाहरू अब दूरबीनको माध्यमबाट गरिने भएको छ बिरामीलाई अत्याधुनिक र सहज उपचार सेवा उपलब्ध गराउन युनिलेटरल बाइप्रोटल इन्डोस्कोपी स्पाइन सर्जरी सुरु गर्न लागि नोबेल अस्पतालले जनाएको छ कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम फुसालले चुरे दोहनले मधेसको उर्वर भूमि बिस्तारै मरूभूमि बन्दै गएको बताउनु भएको छ ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना मधेस प्रदेशले आयोजना गरेको कार्यक्रममा सहभागी हुन महोत्तरी पुग्नुभएका मन्त्री फुसालले मधेसमा चुरे दोहन मुख्य समस्या रहेको बताउनुभयो सुर्खेत तथा नेपालगञ्जबाट कर्णालीका हिमाली जिल्लामा हुने हवाई उडान ठप्प भएको छ मौसम खराबीका कारण लामो समयदेखि हवाई सेवा अवरुद्ध हुँदै आएको हो अब आर्थिक समाचार साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से सूचक 14.81 अङ्कले बढ्दै 1080.86 अङ्कको बिन्दुमा उक्लिएको हो
महालक्ष्मी विकास ब्याङ्कले स्वास्थ्य होटल तथा रेस्टुरेन्ट क्षेत्रका संस्थासँग समन्वय गरी अगाडि बढ्ने अभिप्रायका साथ विभिन्न स्थानमा अवस्थित संस्थाहरूसँग सम्झौता गरेको छ। सम्झौता पश्चात महालक्ष्मी विकास ब्याङ्कका डेबिट अथवा क्रेडिट कार्ड तथा मोबाइल ब्याङ्किङ प्रयोग गर्ने ग्राहकहरूले उक्त संस्थाहरूका विभिन्न सेवाहरूमा विशेष छुट प्राप्त गर्न सक्नेछन्। खल्तीले यी स्पोर्ट्स गेमिङप्रति बढ्दो रुचिलाई मध्यनजर गर्दै नेसा र ग्लोबल स्पोर्ट्स गेम्सको सहकार्यमा रोड टु ग्लोबल ई स्पोर्ट्स गेम क्वालिफायर गेमिङ टुर्नामेन्टको रजिस्ट्रेसन सुविधा उपलब्ध गराउने भएको छ। सो रजिस्ट्रेसन सुविधा यही श्रावण 24 श्रावण 30 गतेसम्मको लागि उपलब्ध हुनेछ। रिद्धि सिद्धि सिमेन्ट्सले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत मकवानपुर जिल्लालाई लक्षित गरी आयोजना गरेको मकवानपुर स्मार्ट स्टुडेन्ट अफ द इयर 2080 छात्रवृत्ति कार्यक्रम सम्पन्न गरिएको छ। यस छात्रवृत्ति कार्यक्रममा कुल 109 विद्यार्थीहरू सहभागी भएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रियाको एक सुपर मार्केटमा ब्राजिलियन घुमफिर माकुरा देखिएपछि पसल बन्द गरिएको छ, जसको टुकाईले पीडादायी स्थायित्व र मृत्यु समेत हुन सक्ने भएकाले सो माकुरा देखिएपछि सुपरमार्केट बन्द गरिएको हो। म्यानमारमा भीषण वर्षापछि आएको बाढीका कारण हालसम्म 45,000 बढी मानिसहरू विस्थापित भएका छन्। सामाजिक कल्याण राहत र पुनर्वास मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन विभागका निर्देशक डाउ ले स्वे सिन ओले हालसम्म सोम राज्यका 3 र राखिन राज्यका 2 गरी 5 मृत्यु भएको बताए। चीनले प्रति जासुसी कानून कार्यान्वयन गरेसँगै अमेरिकासँगको सम्बन्ध ओह्रालो लागेको छ। जासुसी गतिविधिको परिभाषा विस्तार गर्दै त्यसमा अमेरिकी लगायत सबै विदेशीमाथि नजर लगाउने विषय समेटिएको छ। गत जुलाई 1 बेजिङले आफ्नो प्रति जासुसी कानून संशोधन गरी त्यसलाई तत्काल कार्यान्वयन गरेपछि जासुसीलाई नै लिएर पहिलेदेखि बिग्रिएको सम्बन्धमा थप दरार सृजना भएको हो। आफ्ना उत्पादनमा समस्या देखिएपछि जापानी कार निर्माता टोयोटाले 168,000 कार फिर्ता बोलाएको छ। टोयोटाले प्लास्टिकबाट बनेको फ्युल ट्याङ्कमा समस्या देखिएपछि एकैपटक ठूलो मात्रामा अमेरिकाबाट कार फिर्ता बोलाएको हो। बङ्गलादेशको राजधानी ढाकाको हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा उड्न लागेका 2 विमानमा चरा ठोकिएपछि उडान अवरुद्ध भएको छ, तर मानवीय क्षति भने नभएको अधिकारीहरूले बताएका छन्। अब खेलकुद समाचार। नेपाल ट्रायथलन सङ्घका अध्यक्ष निलेन्द्र राज श्रेष्ठ एसिया ट्रायथलन सङ्घको वरिष्ठ सल्लाहकारमा नियुक्त हुनुभएको छ। आइतबार साउदी अरेबियाको रियादमा बसेको निर्वाचित प्रतिनिधिहरूको पहिलो बैठकले श्रेष्ठलाई वरिष्ठ सल्लाहकारमा नियुक्त गरेको हो। ललितपुर जिल्ला क्रिकेट सङ्घको अध्यक्षमा शेखर श्रेष्ठ निर्वाचित हुनुभएको छ। 4 वार्षिक साधारण सभाले श्रेष्ठको अध्यक्षतामा 15 जिल्ला समिति चयन गरेको हो। एसियाली क्रिकेट काउन्सिल एसिसीले यसै महिना सुरु हुने एसिया कप क्रिकेट प्रतियोगिताका लागि 12 कमेन्टेटरको नाम सार्वजनिक गरेको छ। एसिया कप क्रिकेटको 16 संस्करण अगस्त 30 सेप्टेम्बर 17 तारिकसम्म पाकिस्तान र श्रीलङ्कामा आयोजना हुँदैछ। एकपछि अर्को प्रभावशाली खेलाडीले क्लब छाड्ने चर्चा चलिरहेको बेला पेरिस सेन्ट जर्मन पिएससी फ्रेन्च लिग फुटबलको आफ्नो पहिलो खेलमै बराबरीमा रोकिएको छ। पिएससीलाई शनिबार राति खेलिएको प्रतिस्पर्धात्मक खेलमा तुलनात्मक रूपमा कमजोर प्रतिद्वन्द्वी लोरिएन्टले गोलरहित बराबरीमा रोकेको हो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि ratopati.com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।